नमस्कार, म कृष्ण प्रसाद पौडेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में यहाँलाई स्वागत छ। आज मिति 2079 साल श्रावण 31 गते मंगलवार, तदनुसार अगस्त 16 तारीख सन 2022, नेपाल सम्बत 1142 गुल्लाका, सूर्य दक्षिणायन वर्षा ऋतु नल नाम संवत्सर, भाद्र कृष्ण पक्षको आज पञ्चमी तिथि, रेवती नक्षत्र सूर्ययोग कौलभ कर्ण आनन्दादि योगमा आज शुभ योग परेको छ। सूर्योदय समय बिहान बजेर 5:35 रहेको छ भने सूर्यास्त साँझ 6:39 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको बास आज उत्तर दिशामा चन्द्रमाको स्वरूप रहेको छ पहेलो। आज कुनै पनि शुभ कार्य गर्नको लागि उत्तम शुभ समय 12:00 3:00 राम्रो समय रहेको छ। अशुभ समय 3:30 to 4:30 भने आज राहुकाल रहनेछ। आज मंगलबारको दिन विशेष गरेर अग्नि रुद्री र लाखबत्ती जुरेको सत्यनारायण भगवानको पूजा जुरेको महत्त्वपूर्ण दिन रहन गएको छ भने आज ग्रह शान्ति गर्नको लागि पनि राम्रो दिन हो। आज बारका देवता गणेश भगवान हुनुहुन्छ, तिथिका देवता नागदेवताको दिन हो र आजको दिन पूर्ण तिथि मानिन्छ। पूर्ण तिथिमा गरिएका कार्यहरू पूर्ण हुने तर 12:00 गरेका काममा विशेष सफलता प्राप्त हुने दिन हो। आज नयाँ काम गर्दा सक्खर अथवा अमला खाएर काम गर्नु राम्रो हुनेछ। नयाँ कपडा लगाउन र कपाल काट्नलाई भने निषेध गरेको दिन हो आजको दिन र तुलसी पत्र टिप्न पनि आज निषेध गरेको छ। आज यात्राको लागि विशेष गरेर उत्तर दिशा यात्रा गर्दा सम्मुख चन्द्रमा शुभ हुनेछ। पश्चिम दिशा पनि राम्रो, तर पूर्व र दक्षिण जानु पर्यो भने आज सक्खर खाएर गुड खाएर यात्रा गर्नु राम्रो हुनेछ। आज गणेश भगवानको मन्त्र रहेको छ, ओम गं गणपतये नमः। यो मन्त्र स्मरण गर्नु आजको लागि उत्तम दिन रहन गएको छ र विशेष महत्त्वपूर्ण जानकारी, आजको दिन भगवान गणेशलाई दुबो चढाउनुहोस्, बेलपत्र चढाउनुहोस् र भगवान गणेशलाई रातो फुल चढाउनुहोस्, समीको पात चढाइदिनुहोस् र सम्भव भएदेखि आज गणेश भगवानलाई 21 दुबो चढाउनु राम्रो फल प्राप्ति हुन्छ। चढाउँदा ओम गं गणपतये नमः मन्त्र स्मरण गरेर चढाउनु राम्रो मानिन्छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। जीवनमा यश कीर्ति प्रतिष्ठा प्राप्ति गर्नु छ भने भगवान नारायण विष्णुको आराधना पूजा गर्नुपर्दछ। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन तपाईँको लागि अलिकति सावधानी भएर काम गर्नुहोला। कतिपय काममा राम्रै गर्दा गर्दै पनि अब्जस आउन सक्ने समय हो। समय त्यति राम्रो छैन, ख्याल गरेर काम गर्नुहोस्, धैर्यता अपनाउनु राम्रो हुनेछ। वृष राशि समय यहाँको लागि फलदायी छ, राम्रो छ, सोचे आँटेका कामहरू पुरा हुँदै जाने मङ्गलमय शुभ दिन रहेको छ। मिथुन राशि समय आजको दिन तपाईँको लागि भने ग्रहगोचर अनुकूल चलेको छ, भाग्योदय पूर्व पूर्ण दिन छ, सोचे आँटेका काम सबै बन्दै जानेछन्। कर्कट राशि समय तपाईँको लागि पनि राम्रै दिन हो, तर ख्याल गरेर काम गर्नुभयो भने अझै राम्रो हुनेछ। कुनै कुनै काम ढिला सुस्ती होला, तर सतर्क भएर काम गर्नु अझै राम्रो हुने दिन हो। सिंह राशि समय राम्रो हो, तर काममा अलिकति ढिला सुस्ती, मन चञ्चल हुने खालको दिन छ। अरूले तपाईँको खुट्टा तान्न पनि बेर हुन लाग्दैन, सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। कन्या राशि समय यहाँको लागि भने राम्रो दिन छ, सोचे आँटेका काम सबै बन्दै जानेछन्। भौतिक सुख सुविधाहरू पनि बढेर आउला, चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने आजको ग्रह गोचर देखिएको छ। तुला राशि समय यहाँको लागि नै राम्रो दिन हो, आफन्तबाट सहयोग सद्भाव सत्प्रेम वर्षिने शुभ दिन यहाँको रहेको छ। वृश्चिक राशि आज माया प्रेममा रमाउने दिन हो र सोचे आँटेका काम पनि पुरा हुँदै जाला। एक आपसमा खुसियाली बाटाबाट गरिएला। समाजको सेवा, घर परिवारको सेवा, राष्ट्रको सेवा, सोचेका काम पुरा हुने दिन देखिन्छ। धनु राशि समय यहाँको लागि त्यति राम्रो छैन, आजको दिन घर परिवारमा सल्लाह लिएर काम गर्नुहोला, अन्यथा अब्जस आउने, मन चञ्चल हुने, कसै कसैले तपाईँलाई खुट्टा तान्न सक्ने खालको समय छ। सजग भएर काम गर्नु राम्रो हुनेछ। मकर राशि समय निकै राम्रो हो, सोचे आँटेका काम पुरा हुने, भाग्यले साथ दिने शुभ दिन देखिएको छ। कुम्भ राशि तपाईँको पनि दिन राम्रो छ, आजको दिन तपाईँलाई दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला, भाग्योदय पूर्ण दिन यहाँको देखिएको छ। मीन राशि समय मध्यम रूपमा गुज्रिएको छ, कतिपय काम राम्रो, कुनै कुनै काममा बाधा अडचनको योग छ, सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ।
हवस्त, आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि भदौ 1 गते बुधबारको दिन, भोलि भाद्र संक्रान्ति पर्व रहन गएको छ। हवस्त, यहाँहरू सबैको आजको दिन मङ्गलमय होस् भन्दै भगवान गणेशको स्मरण गर्दै म बिदा हुन्छु। यहाँको दिन शुभ होस्। ओम वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।